प्रादेशिक र संघीय निर्वाचनहरू हुँदैछ, अब चाहिँ चुनावी माहौलमा देश चाहिँ होमिसकेको छ र खास गरेर अब काङ्ग्रेसले नै लिड गरिरहेको चाहिँ अहिलेको यो सरकार भएको कारणले गर्दाखेरि अब चाहिँ हामीहरूले यो चाहिँ जुन एउटा चाहिँ भनौँ न निर्वाचन अहिलेसम्म जहिले पनि नेपालको परिवेशमा यो निर्वाचन सम्पन्न गराउनमा त काङ्ग्रेसले चाहिँ जुन जिम्मेदारी पाउँदाखेरि जहिले पनि त्यसलाई चाहिँ इमान्दारिताका साथ चाहिँ निर्वाह गरेको कुरा र अहिले पनि के हो भन्दाखेरि निर्वाचन यो चाहिँ निष्पक्ष हुनु पर्यो, धाँधली रहित गराउनुको लागि ग्यारेन्टी गराउनुतिर चाहिँ अहिले चाहिँ सरकार लाग्नुपर्छ र दलहरूले पनि त्यही भावना अनुसार चाहिँ अगाडि बढ्नुपर्छ र अहिले यो निर्वाचन फ्रेस म्यान्डेट पछि यो चाहिँ सातै प्रदेशमा पनि नयाँ सरकारहरू गठन हुन्छ र चाहिँ सङ्घीय सरकार पनि नयाँ भइसकेपछि नयाँ परिवेशमा गइसकेपछि अब हामीले चाहिँ गर्ने भनेको के हो त भन्दाखेरि संविधानलाई चाहिँ कन्स्टिट्युसन संविधानलाई यो चाहिँ दिएका अधिकारहरूलाई चाहिँ सुरक्षित राख्दै त्यसलाई चाहिँ संस्थागत गर्दै आगामी दिनहरूमा चाहिँ आम नेपाली जनताले चाहिँ चाहेको यो चाहिँ हरेकको जीवन र जीविकोपार्जन चाहिँ सहज होस् भन्ने जुन चाहना छ त्यसको लागि अब चाहिँ फुलफिल गर्नुको लागि परिपूर्ति गर्नुको लागि नेपाली कङ्ग्रेसले चाहिँ विशेष गरेर जसरी जनताको अधिकार दिलाउनुको लागि नेतृत्वदायी भूमिका सदा खेल्दै आएको छ त्यस्तै गरिकन अब हामीले चाहिँ आउँदो दिनहरूमा चाहिँ यो आर्थिक क्रान्तिको यो चाहिँ आर्थिक यो चाहिँ सम्पन्नताको अभियानमा पनि जसरी अधिकार दिलाउनमा चाहिँ काङ्ग्रेसले नेतृत्वदायी भूमिका निर्वाह गर्यो अब आर्थिक परिवर्तनको लागि आर्थिक क्रान्तिको लागि र चाहिँ आर्थिक यो चाहिँ जुन रूपान्तरण गर्ने जनताको पक्षमा चाहिँ गर्नुको लागि र राष्ट्रलाई चाहिँ हित हुने गरिकन यो चाहिँ सबैको शिर ठाडो हुने गरिकन चाहिँ अब यो चाहिँ लाइफलाई चाहिँ आनन्दसँग चाहिँ बिताउन सक्ने त्यो बनाउनुको लागि नेपाली कङ्ग्रेस चाहिँ अगाडि बढ्छ।